ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2079 साल ज्येष्ठ 22 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल ज्येष्ठ 22 गते आइतबार, तदनुसार ईस्वी सन् 2022 जुन 5 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलागा षष्ठी तिथि राति 2:33 त्यसपछि सप्तमी तिथि रहनेछ। अश्लेषा नक्षत्र राति 9:13 त्यसपछि मघा नक्षत्र रहनेछ। व्याघात योग राति 2:13 त्यसपछि हर्षण योग रहनेछ। कौलवकरण दिउँसो 1:59 त्यसपछि तैतिलकरण राति 2:33 अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा राति 9:13 त्यसपछि सिंह राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, मीनमा बृहस्पति आनन्द आदि योगमा, वज्र योग चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्षुल पश्चिम, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि राति 9:13 त्यसपछि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 हुनेछ, सूर्यास्त साँझ 6:55 हुनेछ। आजको व्रत चाड पर्वहरूमा कुमार षष्ठी सिथि नखको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु अपराह्न 5:14 देखि साँझ 6:58 उत्तर दिशामा हुनेछ। यमघण्ट मध्याह्न 12:03 देखि दिउँसो 1:47 रहनेछ। आजको यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6:52 देखि बिहान 8:36 रहेको छ। लाभबार बेला बिहान 8:36 देखि पूर्वाह्न 10:19 रहनेछ। अमृतबार बेला पूर्वाह्न 10:19 देखि मध्याह्न 12:03 रहनेछ। शुभबार बेला दिउँसो 1:47 देखि दिउँसो 3:03 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले गर्दै भन्दै आएका काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने समय रहेको छ। तपाईँले परिश्रम खर्चिएर बढ्नुहुन्छ भने तपाईँको परिश्रम कतै खेर नजान सक्ने समय रहेको छ। आज तपाईँले उठ्नुहोस्, मेहनत गर्नुहोस्, जबसम्म दिन ढल्दैन तपाईँले मेहनत गरेर बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय हो। लामो समयदेखिको मेहनतको परिणाम प्राप्त गर्न सक्ने र मन प्रसन्न रहन सक्ने समय रहेको छ। आज साथीभाइहरूसँगको भेटघाटले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ र पनि केही पुराना घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ कि कतै निर्णय गर्ने कुराहरूमा मन दोधार रहन सक्छ कि त्यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने छ। मानसिक शान्तिका लागि सकारात्मक बाटोको खोजी गर्दै बढ्नुपर्ने समय बन्नेछ। आज काम कार्यको पक्षहरूमा कतै हतारमा निर्णय भने नगर्नुहोला। हतारमा निर्णय गर्ने बानीले केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था
उत्तेजना हुन सक्ने समय बन्नेछ। तपाईँले आफूभित्र रहेको क्षमतालाई पहिचान गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँले सफलताको बाटो पहिल्याउँदै अगाडि बढ्न सक्ने समय बन्नेछ। आज चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्दा नै जाति हुनेछ। विगतका उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास रहन सक्ने समय हो, तर शत्रु पक्षबाट तपाईँले थोरै बचिएर बढ्नुपर्नेछ। ईर्ष्या गर्नेहरू आइलाग्न सक्छन्। आज व्यावसायिक पक्षमा हुनुहुन्छ भने कारोबार ऋण लेनदेनका कुरामा थोरै सोच विचार गरेर अगाडि बढ्नुहोस्, तर हरेस खाइहाल्नुपर्छ भन्ने दिन चाहिँ छैन। आज केही आकस्मिक लाभ हुन सक्छ। आज गएको धन फिर्ता लिनका लागि भने केही प्रयास पनि गर्नुपर्ने समय रहेको छ। आज सम्बन्धको पक्षमा पति र पत्नी बीचको सम्बन्धको पक्षमा सुधार आउँदै जान सक्ने समय हो भने पारिवारिक जीवनमा केही समस्या सानातिना रहन सक्छन्। सहयोगी भावनाका साथ बढ्नुहोस्। आज विद्यार्थी वर्गहरूका लागि मनलाई स्थिर गरेर बढ्नुपर्ने छ भने स्वास्थ्यमा केही मानसिक पीडा भने रहन सक्छ। योगा व्यायाम गरेर सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने तपाईँको दिनलाई राम्रो बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मङ्गल ग्रह। ओम अंगारकाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईँको बोली र व्यवहारमा सकारात्मक परिवर्तन आउन सक्ने दिन रहेको छ। आज सङ्घर्ष गर्नबाट पछि नहट्नुहोला। बितेका कुराहरूलाई भुल्नुहोस्। जे गर्न बाँकी छ त्योतर्फ तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँ सफलतातिर अगाडि मोड्न सक्ने दिन रहेको छ। आज आफ्नो खुसीका लागि थोरै समय छुट्याउनुहोला, किनभने तपाईको कार्य व्यस्तता बढ्न सक्छ। आजको दिनमा कार्य जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। सहजताको बाटो खोजेर बढ्नुपर्नेछ। दैनिकी जीवनचर्या सकारात्मक रूपमा बढ्न सक्ने समय हो। आज आफैमा साहसीपन पराक्रम पनि रहन सक्ने दिन रहेको छ। तपाईँको मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय हो, तर तपाईँले कार्य वातावरणलाई राम्रो बनाउनका लागि थोरै आफूभित्र रहेको अहमपन, म जे पनि गर्न सक्छु त्यो भन्ने भावना चाहिँ हटाउनु पर्नेछ। सबैसँग नरम स्वभावका साथ बढ्ने कोसिस गर्नुहोला। तपाईँले गरेको काम कार्यको क्षेत्रमा उचित मूल्याङ्कन हुन सक्ने समय बन्नेछ। इष्ट मित्र साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईँको कुनै पनि योजनामा अगाडि बढ्नका लागि भौतिक स्रोत साधन जुट्न सक्ने समय बन्नेछ। सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो सपनालाई पूरा गर्नका लागि नयाँ सपना देख्नुहोस् अनि काम गर्ने इच्छा शक्ति बढ्नेछ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। कृषि चौपाया दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। राजनीतिक जीवनमा उच्च सक्रियता पनि बढ्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा आर्थिक आय इन्कमका स्रोतहरू बढ्नेछन् भने आज व्यावसायिक पक्षबाट पनि तपाईँले केही फाइदा लिन सक्ने समय बन्नेछ। मन प्रफुल्लित रहन सक्ने समय हो। आज परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जानेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलता पनि बढ्न सक्ने समय हो। तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। प्रेमीसँग निकटपन बढाउनुहोला। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक रहनेछ। पारिवारिक व्यावहारिक पक्षहरूमा पनि सुधार आउन सक्ने समय बन्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्ट ग्रह शुक्र ग्रह। सुम शुक्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आज तपाईँको परिश्रमले तपाईँको भाग्यको ढोका खोल्न सक्ने समय बन्नेछ। आज केही गर्न खोज्नु हुँदैन भने भाग्यले त साथ दिँदैन। त्यसैले केही नयाँ योजनाका साथ बढ्नुहोस्। तपाईँको दिनचर्या सकारात्मक गतिमा बढ्न सक्ने समय हो। अरूलाई प्रभावित पार्न सक्ने समय रहेको छ भने आज केही ठुला राम्रा व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा व्यावसायिक पक्षमा आर्थिक पक्षमा केही नयाँपन सोच्दै हुनुहुन्छ भने तपाईँका लागि दिन उपयुक्त बन्नेछ, किनभने तपाईँको सोच ठुलो राख्नुहोस्। तपाईँको सोच र खोजले नै तपाईको जीवनलाई परिवर्तन गर्न सकिन्छ। महत्त्वकांक्षी योजनाहरू तपाईको सफलताको गतिमा अगाडि बढ्न सक्ने समय हो। काम गर्दै जाँदा नयाँ बाटोमा अगाडि बढ्दै जाँदाखेरि लडिन्छ, तर जतिपल्ट लड्नुहुन्छ उतिपल्ट उठेर हिँड्दाखेरि अनि सफलता
प्राप्त गर्न सकिन्छ। यो सोचले बढ्नुहोला। शुभचिन्तकहरूको भावना बुझेर उनीहरूसँग राम्रो व्यवहार गर्दाखेरि उनीहरूबाट पनि तपाईँले केही साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। आज ऋण लेनदेनको कार्यमा पनि केही सहजपनको अनुभूति गर्न सक्ने समय हो भने आज तपाईँका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो रहेको छ। तपाईँले गरेका काम कार्यहरूको उचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। आज व्यवहारमा सकारात्मक परिवर्तन आउन सक्ने समय हो भने व्यवसाय वर्गहरूका लागि तपाईँको व्यावसायिक पक्षमा सकारात्मक सोचका साथ अझ मेहनतका साथ बढ्न सक्ने समय रहेको छ। तपाईँसँग सञ्चित धन छ भने त्यो धनलाई उचित ठाउँमा लगानी गर्ने प्रयास गर्दा भोलिका दिनहरूमा त्यही लगानीबाट प्रतिफल प्राप्त गर्न सकिन्छ। सम्बन्धको पक्ष सकारात्मक नै रहन सक्ने, पारिवारिक कुल कुटुम्बसँगको रिलेसनमा सुधार आउन सक्ने समय हो। तपाईँभित्र सद आचरण बढ्न सक्नेछ, आत्मविश्वास बढ्नेछ र पति पत्नी बीच पारस्परिक सद्भावको भावनामा वृद्धि हुन सक्ने समय हो। भावनात्मक रूपमा पनि निकटपन बढ्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा पनि सुधार आउन सक्ने समय हो। तपाईँले आफ्नो माया प्रेमका कुरामा जीवनका कठिनाइहरू बिर्सिन सक्ने दिन बन्नेछ। अध्ययन अध्यापन पक्ष सकारात्मक छ भने स्वास्थ्यमा सुधार आउनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। इष्ट ग्रह बुध ग्रह। ओम बुम बुधाय नमः यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह्यो। क्यान्सर कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव सकारात्मक छ र पनि प्रतिफल ठुलो प्राप्त गर्नका लागि धैर्यता आजको दिनमा निकै जरुरी देखिन्छ। आज तपाईँको सोचले तपाईँको जीवनलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। जबसम्म काम सकिँदैन तबसम्म मात्र त्यो असम्भव लाग्छ। त्यसैले आफ्नो कामलाई पूरा गर्नतिर लागि पर्नुहोला। दोस्रो व्यक्तिको गल्तीहरूबाट केही नयाँ कुरा सिकेर बढ्नु राम्रो हुनेछ भने श्रमिक कामदार वर्गहरूका लागि मानसिक तनाव थकानमा केही कमी महसुस गर्न सक्ने समय रहेको छ। काम कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने समय हो। आज कृषि चौपाय दोपाय आदिको क्षेत्र सकारात्मक रहनेछ। साथै दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्ने समय हो। प्रयास गरिएका अधुरा कामहरूलाई तपाईँले पूरा गर्न सक्ने समय रहेको छ। केही प्रशंसा बटुल्न सक्ने समय छ भने आज ठुला व्यक्तिहरूबाट काम कार्यको क्षेत्रमा केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको योजना अनुसार आफ्नो काम कार्यमा अगाडि बढ्न सकिने समय बन्नेछ। राजनीति काम कार्यको क्षेत्रमा आज सक्रियतापन बढ्न सक्ने समय छ। सामाजिक काम कार्यको क्षेत्रमा आज नजिकपन बढ्न सक्ने समय हो। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने देखिन्छ। आज तपाईँको कार्य वातावरण सकारात्मक रहन सक्ने समय हो। व्यावसायिक कार्यमा सामान्य गतिविधि केही ढिला भइदिन सक्छन्। त्यसैले आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोला। आज आफूमा थोरै लापरवाहीपन बढ्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा तपाईँ सजग रहनुपर्ने छ। चलाखीपनका साथ बढ्ने कोसिस गर्नुहोस्। कारोबारहरू अधुरै छन् भने मिलाएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको व्यावसायिक वातावरणलाई पनि सुधार ल्याउन सकिने समय रहेको छ। कोसिस गरेर बढ्नुहोस्। कोसिस गर्नेहरूको हार कदापि हुँदैन। आज तपाईँको योजनामा पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय छ। केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको दिन छ। प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि अरूले भनेको कुरामा भन्दा आफैले देखेको कुरामा विश्वास गरेर बढ्नुहोला। आज शङ्का उपशङ्का हटाएर बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय छ भने अपच खाने कुराहरूमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। इष्ट ग्रह चन्द्र ग्रह। ओम सोम सोमाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह्यो। लियो सिंह राशि सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफैमा आत्मविश्वासमा थोरै कमी महसुस गर्न सक्ने समय रहेको छ। तर आफूले चाहिँ आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो काम कार्यको क्षेत्रमा अरूले पुरा गरिदिन्छ भनेर अरूको भर नपर्नु नै जाति हुनेछ। आफ्नो क्षमताको पहिचान गरेर त्यही क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा सफलता प्राप्त गर्न सक्ने दिन
बन्नेछ। कतिपय समस्याहरूलाई तपाईँको संवाद कौशलताले गर्दाखेरि समाधान गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँका कुनै पनि मार्केटिङ मिडिया सम्बन्धी काम कार्यहरू अपुरै छन् भने ती काम कार्यहरूलाई पुरा गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। परिश्रम गरेर बढ्नुहुन्छ भने तपाईँको भाग्यले तपाईँलाई केही हदसम्म साथ दिन सक्छ, तर आजको दिन पूर्ण रूपमा राम्रो बन्छ भन्ने चाहिँ छैन। आज सानातिना काम कार्यको क्षेत्रमा समस्याहरू आइपर्न सक्छन्। आज अन्य व्यक्तिको व्यक्तिगत कुरामा कुनै पनि छलफल नगर्नुहोला। नराम्रो मान्छेको सङ्गत पनि बन्न सक्छ। आज कतै तपाईँको कार्यमा हानि नोक्सानी पुग्न सक्छ कि भन्ने दिन हो। आफ्नो योजना अनुसार धैर्यताका साथ बढ्नुपर्ने समय छ। प्रतिफलका लागि धैर्यता निकै जरुरी पनि देखिन्छ। आज बोली र व्यवहारमा केही सकारात्मक प्रभाव ल्याउने कोसिस चाहिँ गर्नुहोला। मनभित्रको निराशापन र डर त्रासलाई तपाईँले त्यागेर बढ्नुपर्नेछ। जुन दिन तपाईँको डरको अन्त्य हुन्छ त्यही दिनबाट नै नयाँ जीवनको सुरुवात हुने हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि झट्ट आज अरूले लगानीका लागि अवसर दियो भन्दैमा लगानी चाहिँ नगर्नुहोला। तर यो भन्दैमा तपाईँको व्यावसायिक आय इन्कम पक्ष डामाडोल हुन्छ भन्ने चाहिँ होइन। तपाईँले मेहनत गरे अनुसार आय इन्कम गर्न सकिने समय छ। तर सामान्य आर्थिक कारोबार खर्चका कुराहरूमा भने तपाईँले विचार पुर्याउनु पर्नेछ। आजको दिनमा तपाईँको बहुमूल्य वस्तुहरू केही समयका लागि कतै गुम्न सक्छ कि केही तनाव बढ्न सक्छ कि भन्ने दिन हो। सम्बन्धको पक्षहरूमा केही दूरी बढ्न सक्छ, तर पूर्ण नकारात्मक स्थिति नै हुन्छ भन्ने चाहिँ होइन। पारिवारिक जीवनमा एकअर्का प्रतिको समस्यामा थोरै जागरुक पनि बढाउने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि थोरै मन चञ्चल रहन सक्छ। आज सवारी साधनको उपयोग गर्दा थोरै सजग रहनु पर्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्ट ग्रह सूर्य ग्रह। ओम गृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको जीवनचर्या सकारात्मक रूपमा बढ्नेछ। तर आज तपाईँ के गर्दै हुनुहुन्छ त्यो कुराले महत्त्वपूर्ण राख्दछ। त्यसैले आफ्नो योजना अनुसार बढ्ने कोसिस गर्नुहोला। बितेका कुराहरूमा धेरै तपाईँ अल्झिराख्नु पर्दैन। आज तपाईँले नयाँ सोच नयाँ खोजका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ र आफ्नो काम कार्यमा के कुरा बाँकी छ त्यो बाँकी अधुरा कार्यहरूलाई पुरा गर्नतिर लागि पर्नु राम्रो हुनेछ। खुसीको कुनै बाटो हुँदैन। आफ्नो जीवन र खुसीका लागि तपाईँले आफै केही नयाँ सोचका साथ बढ्नुपर्ने समय छ। कार्ययोजनाहरू तपाईँका दिगो रूपमा अगाडि बढ्न सक्ने समय हो। मेहनत गर्दा आय आम्दानीका स्रोतहरू केही फेला पर्न सक्छन्। आय इन्कम पक्ष सकारात्मक रहन सक्ने समय छ, तर सामान्य खर्चका कुरामा ध्यान दिनुपर्नेछ। आज तपाईँको प्रतिभाहरू कलात्मक रूपमा प्रस्तुत गर्न सक्ने, अरूको मन जित्न सक्ने समय पनि बन्नेछ। आफ्नो आधिकारिक काम कार्यहरूलाई पुरा गर्नका लागि केही राम्रो व्यक्तिहरूको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँले गरेको काम कार्यको उचित मूल्याङ्कन हुन सक्ने समय हो। सामाजिक राजनीति काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्नेछ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तर तपाईँले सोझो गतिमा आफ्नो जीवनलाई नचलाउनुहोला। तपाईँले केही नयाँ चलाखीपनका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईँको सोझोपनको फाइदा लिनेहरू सक्रिय पनि रहन सक्ने दिन छ। आज साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि उचित क्षेत्रमा धनको लगानी हुन सक्ने समय छ। तात्कालिक फाइदाका लागि कुनै ठुलो कदम चाल्दै हुनुहुन्छ भने आफ्नो परिवारबीच छलफल गरेर बढ्नुपर्ने आवश्यक रहेको छ। आज काम कार्यका लागि स्रोत साधनको सदुपयोग गर्दै बढ्न सकिने समय छ भने पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्ने समय बन्नेछ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ भने नराख्नुहोला। आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि थोरै समय दिएर बढ्नुहुन्छ भने प्रेम वैवाहिक सम्बन्ध पनि सकारात्मक बन्नेछ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष सकारात्मक रहन सक्ने। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनु। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्ट ग्रह बुध ग्रह। ओम बुम बुधाय नमः यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभावले कर्म क्षेत्रमा बलियो बनाउँदै गरेको अवस्था देखिन्छ। त्यसैले आफ्नो लक्ष्यलाई नभुलिकन काम गर्ने तरिका बदलेर अगाडि बढ्नुहुन्छ भने तपाईँका काम कार्यहरू पुरा हुनेछन्। केही दीर्घकालीन योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि बन्नेछ। व्यावसायिक पक्षबाट पनि आय आम्दानी पक्ष राम्रो हुन सक्ने समय हो भने आज कार्यजीवन, आध्यात्मिक जीवन, आर्थिक उन्नतिका लागि आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सकिने समय बन्नेछ। आज प्रयास गर्नुहुन्छ भने तपाईँको कतै फसेको धनहरू हात पर्न सक्ने समय पनि बन्नेछ। श्रमिक वर्गहरूका लागि सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज तपाईँ पटक पटक निस्किनुहुन्छ आफ्नो जिन्दगी, आफ्नो कर्मक्षेत्रको खोजीमा भने सफलताको बाटो खुल्दै जान सक्ने समय बन्नेछ। आज केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय हो। सामाजिक वा राजनीति वा कार्यक्षेत्रमा केही राम्रो काम बन्न सक्छ। केही प्रशंसनीय पात्र, उदाहरणीय पात्र पनि बन्न सक्ने समय बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि तपाईँको योजनाअनुसार तपाईँले आफ्नो काम कार्यलाई अगाडि बढाउन सक्ने समय हो भने केही फाइदामूलक कार्यमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। प्रतीक्षा गरे अनुसारको केही प्रतिफल प्राप्त हुनाले केही उत्साह बढ्न सक्ने समय हो। नयाँ जोस जाँगरका साथ बढ्न सक्ने समय बन्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक कार्यपक्ष सकारात्मक रहन सक्ने समय हो। आज लगानीकर्ताहरूका लागि पनि लगानी गर्नका लागि दिन राम्रो बन्नेछ। आज कुनै जग्गा जमिन आदिका कार्यहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आफूलाई चाहिने वा उपभोग्य वस्तु कुनै पनि जोड्नका लागि पनि दिन सकारात्मक बन्नेछ। आज परिवारका सदस्यहरूको आवश्यकतालाई पनि थोरै ध्यान दिएर बढ्नुहोस्। पारिवारिक सम्बन्धको पक्ष राम्रो हुन सक्ने, आफ्नो सन्तानका लागि केही सहयोगी भावनाका साथ बढ्नु राम्रो हुनेछ। केही यात्राको योग बनिरहेको अवस्था छ। अध्ययनमा हुनेहरूका लागि अध्ययन पक्षलाई सुधार गरेर बढ्न सकिने समय हो भने आज तपाईँको स्वास्थ्यले साथ दिन सक्ने हुँदाखेरि तपाईँको सोच अनुसार जीवनलाई सकारात्मक गतिमा बढाउन सकिने दिन पनि बन्नेछ। प्रतिफल सकारात्मक मिल्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्ट ग्रह शुक्र ग्रह। ओम सुम शुक्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको भाग्यले तपाईँलाई साथ दिन सक्ने समय हो। तर परिश्रम नगरिकन बस्नुहुन्छ भने चाहिँ भाग्यले पनि साथ दिँदैन। भाग्यले साथ त्यो व्यक्तिलाई दिन्छ जसले परिश्रम गर्दछ। त्यसैले परिश्रम गरेर बढ्नुहोस्। कार्य व्यवसायिक पक्षमा केही शान्त, केही सकारात्मक महसुस गर्न सक्ने समय हो। जीवनप्रति सचेत र कार्यप्रति स्थिर भएर बढ्न सक्ने समय रहेको छ। आज नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूले केही लाभ प्राप्त गर्न सक्ने समय हो। बुद्धिको सही सदुपयोगले आफ्नो इज्जत प्रतिष्ठालाई बढाउन सकिने समय रहेको छ। राज्य क्षेत्रसँग सम्बन्धित कुनै पनि काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले सही समयको पर्खाइमा बस्नु नै आवश्यक देखिन्छ। मनमा सद्विचार, नयाँ योजनाहरू आउन सक्ने समय हो। गरेका काम कार्यहरूमा जस प्राप्त गर्न सक्ने समय रहेको छ। आज हौसला कायम राखेर बढ्नुहोस्। जिन्दगी कुनै पनि बेला फल्न फुल्न सक्छ। आज परोपकारमूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो भने आफ्नो सपनालाई पूरा गर्नका लागि सपना देख्नै पर्छ। त्यसैले सपना देखेर बढ्नुहोस्। यो भन्नुको तात्पर्य नयाँ योजनाका साथ बढ्ने कोसिस भने गर्नुहोला। तपाईँको आत्मविश्वास र कडा मेहनतले नै सफलता दिलाउन सक्ने समय बन्नेछ। राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने समय हो। सामाजिक जिम्मेवारीहरू केही थपिन सक्छन्। आज व्यावसायिक कार्य सकारात्मक गतिमा बढ्नेछ। सानातिना बाधा अडचनले तपाईँ नआत्तिनुहोला। पूर्ण समस्या बिनाको मान्छे त कहाँ भेटिन्छ र। तर समस्यासँग जुधेर बढ्नुहुन्छ भने त्यही व्यक्तिले नै सफलता प्राप्त गर्ने हो। त्यसैले समस्यासँग लडेर बढ्नुहोस्। आज तपाईँको दैनिकी आय इन्कम पक्ष सकारात्मक रूपमा बढ्नेछ। आज लगानी गर्दै हुनुहुन्छ भने उचित दिन रहनेछ। पारिवारिक घरको उत्सवपूर्ण वातावरणले थकान तनावहरू थोरै कम गर्न सक्न दिन रहेको छ। आज प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न
मन प्रसन्न रहन सक्ने दिन रहेको छ। शिक्षार्थी वर्गहरूका लागि आज नयाँ सोच अनुसार आफ्नो पढाइलाई सुधार गर्दै बढ्न सकिने समय हो भने तपाईँको स्वास्थ्य पक्ष पनि सकारात्मक नै रहनेछ। समग्रमा दिन राम्रो, शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्ट ग्रह मङ्गल ग्रह। ओम अङ्गारकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँका लागि मध्यम रहन सक्ने दिन हो। त्यसैले विगतका गल्तीहरूबाट केही नयाँ कुरा सिक्नुहोस्। आज तपाईँ मस्त रहनुहोस्, खुलेर जिउनुहोस् र भोलिका लागि आशावादी भएर बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनयापन सकारात्मक रूपमा बढ्नेछ। आज परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्ने र निकट भविष्यलाई के कसरी राम्रो बनाउने त्यो चिन्ता मनमा रहन सक्छ। तर चिन्ता आयो भन्दैमा नआत्तिनुहोला। दुःख समस्या चिन्ताले नै तपाईँको जीवनलाई गहिराइतिर धकेल्ने हो र सफलताको बाटोमा अगाडि बढाउने हो। आज काम कार्यको क्षेत्रमा भएका सानातिना समस्याहरूलाई सुधार गर्नका लागि समय लाग्न सक्छ, तर धैर्यताका साथ बढ्नु आवश्यक रहेको छ। तपाईँ कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रहरूबाट पनि तपाईँले केही लाभ प्राप्त गर्न सक्ने, केही नयाँ सोच, केही नयाँ खोजका लागि तपाईँ अग्रसर रहन सक्ने दिन रहेको छ। आज तपाईँले समयको ख्याल गरेर चाहिँ बढ्नुपर्नेछ। आज साना घरायसी काम कार्यको क्षेत्रमा केही समस्याहरू रहन सक्छन्, ती समस्याहरूलाई पुरा गर्ने कोसिस गर्नुहोला। मन केही चञ्चल रहन सक्छ। स्थिर निर्णय लिएर बढ्नका लागि गाह्रो बन्दिन सक्ने समय हो। यो कुरामा सजग रहनुहोस्। तपाईँले सकारात्मक व्यवहारका साथ आफ्नो काम कार्य वातावरणलाई विशेष राम्रो बनाउने कोसिस गर्नुहोला। सहकर्मीहरूबाट तपाईँले साथ लिने कोसिस गर्नु चाहिँ राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज तपाईँले गरेको लगानीको क्षेत्रबाट केही आय इन्कममा सुधार आउन सक्ने समय हो। तर कसैले अफर दियो भन्दैमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। सानातिना गल्तीहरू भइदिन सक्छन्, त्यो कुरामा सजग रहनुपर्नेछ। खर्च, ऋण लेनदेन, कारोबारका कुरामा विशेष सजग रहनुहोस्। आज व्यवहारिक कुरा र जिम्मेवारीहरूले गर्दाखेरि प्रेम सम्बन्ध थोरै सुखापनको महसुस हुन सक्छ। अनावश्यक प्रेम मामिलाबाट चाहिँ टाढा नै रहनुहोला। विद्यार्थी वर्गहरूका लागि आज तपाईँको अध्ययन पक्ष मध्यम रहनेछ। मन चञ्चल रहन सक्ने, मनलाई स्थिर गरेर बढ्नुपर्ने समय छ भने आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने त्यो कुरामा होसियार रहनुपर्नेछ। यात्रा गर्दा, बाटोघाटो काट्दा यी कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। शारीरिक केही कमी कमजोरी दुखाइ जस्ता अनुभव हुन सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्ट ग्रह बृहस्पति। ओम बृहस्पतये नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव सकारात्मक रहेको छ र तपाईँले अरूका लागि भन्दा पनि आफ्ना लागि जिएर बढ्न सक्ने समय रहेको छ। काम कार्यप्रति धेरै गम्भीरता पनि नलिनुहोला। जिन्दगीको मजा लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईँको विश्वासले नै सम्बन्धको पक्षलाई राम्रो बनाउन सक्ने समय हो। आजको दिनमा घरमा कुनै पनि शुभ कार्यको योजनाहरू बन्न सक्ने समय बन्नेछ। आज व्यावसायिक काम कार्यको क्षेत्रमा सामान्य दबाव भने रहन सक्छ, तर तपाईँले सहजताका साथ मिलाएर अगाडि बढ्नका लागि राम्रो दिन रहेको छ। तपाईँको व्यक्तित्वको केही प्रशंसा चर्चा चल्न सक्ने समय हो। आज मोज मस्तीका कुराहरूमा समय खर्चिन सक्ने समय बन्नेछ, तर सामान्य आर्थिक खर्चमा ध्यान दिनुहोला। जीवन परिवर्तनका लागि केही नयाँ योजनाका साथ बढ्न सक्ने दिन भने रहेको छ। आज श्रमिक वर्गहरूका लागि काम कार्यको क्षेत्रमा श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज तपाईँको काम कार्यको पक्ष सकारात्मक बन्नेछ। आर्थिक योजनाहरू पनि बन्न सक्छन्। आजको दिन राजनीतिक क्षेत्रमा हुनेहरूका लागि राजनीतिक दौडधुप हुन सक्ने र सक्रियतापन बढ्न सक्ने समय भने बन्नेछ। आज नयाँ सोचले तपाईँको जीवनलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो, तर आफैमा थोरै लापरवाही पञ्चे हुन सक्छ कि त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज व्यावसायिक पक्षमा आय आम्दानी राम्रो हुन सक्ने समय हो। कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने थोरै सोच विचार गरेर बढ्नुहोस्, तर नराम्रो
राम्रो दिन चाहिँ छैन। आज गरेको लगानीबाट केही मुनाफा प्राप्त गर्न सक्ने समय बन्नेछ। आज काम कार्यको वातावरणलाई सकारात्मक बनाउन सक्ने समय पनि हो। आज तपाईँको योजनालाई पूरा गर्नका लागि सपना देखेर बढ्नु राम्रो हुनेछ र परिश्रमका साथ बढ्नुहुन्छ भने भाग्यले पनि साथ दिन सक्ने समय हो। आज दिनचर्या रमाइलो बन्न र बनाउन सक्ने समय छ। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा अझ सुदृढ र राम्रो बनाउनका लागि आफ्ना भावनाहरू खोलेर प्रस्तुत गर्नुहोला। रचनात्मक र खेलकुद जस्ता कार्यहरूमा मन जान सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि पढाइ राम्रो छ। आज स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन। आजका लागि शुभ अङ्क 7, शुभ रङ नीलो, शुभ दिशा पश्चिम, इष्ट ग्रह शनि ग्रह। ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईँभित्र रहेको आत्मविश्वास र कडा मेहनतले तपाईँलाई सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज काम कार्यहरूलाई समयमै पूरा गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा सामान्य चुनौती समस्याहरू आउँछन् भनेर तपाईँ नहडबडाउनुहोला। आज तपाईँले समस्याहरूलाई समाधान गरेर बढ्न सक्ने समय रहेको छ। आज तपाईँभित्र रहेको ऊर्जा र वर्तमान विचारहरूले परिस्थितिलाई सम्हालेर बढ्न सक्ने दिन रहेको छ। निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय हो। आज प्रशंसनीय कामहरू बन्न सक्छन्। आज अवसरहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। राजनीति काम कार्यको क्षेत्रमा आज उचित मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ। व्यावसायिक कार्यसिलसिलामा केही यात्राहरू पनि बन्न सक्ने समय हो। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज जति महान सङ्घर्ष गर्दै बढ्नुहुन्छ उति नै राम्रो सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज तपाईँले एक समयमा एउटा कामहरूलाई पुरा गर्ने त्यो सोचका साथ बढ्नु अझ राम्रो हुनेछ। व्यवसाय वर्गहरूका लागि आज तपाईँको आय आम्दानी पक्षलाई सकारात्मक गतिमा अगाडि बढाउन सक्ने समय हो भने सामान्य असफलताहरू आउन सक्छन्। असफलता झेल्ने आँट हुनेले नै सफलता प्राप्त गर्न सक्ने दिन हो। आज तपाईँको कतै धन फसेको थियो भने त्यो धन उठाउनका लागि दिन राम्रो बन्नेछ। तर आज कार्य वातावरणलाई राम्रो बनाउनका लागि योग्य शब्दहरूको प्रयोग गर्नु उचित देखिन्छ। आज थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। सानातिना केही झमेलाहरू थिए भने त्यो झमेलाहरूलाई समाधान गरेर बढ्न सकिने समय रहेको छ। प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय हो। सबै कार्य अगाडि बढ्न सके तापनि आज थोरै मनमा केही नपुगे जस्तो अपुग महसुस गर्न सक्ने दिन भने बन्नेछ। आज पारिवारिक जीवनमा एकअर्काप्रति साथ सहयोग बढ्न सक्ने, पारिवारिक सुख शान्ति मिल्न सक्ने समय हो भने प्रेमीबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। प्रेम सम्बन्धमा विश्वास कायम राखेर बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन सबल रहन सक्ने समय हो भने स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असरहरू पनि देखिँदैन। स्वास्थ्य खानपानमा ध्यान दिनु। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्ट ग्रह शनि ग्रह। ओम महाकालाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ कुनै पनि बौद्धिक क्षेत्रमा हुनुहुन्छ भने बौद्धिक क्षेत्रहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँका सहकर्मीहरूसँगको सम्बन्धको पक्ष राम्रो बन्न सक्ने समय हो। आज तपाईँभित्र रहेको थोरै जिद्दीपनलाई तपाईँले त्यागेर बढ्नुपर्नेछ भने आज राम्रो मान्छेको सङ्गतले राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्न सक्ने समय हो। तपाईँको चलाकीपन र बौद्धिकपनले कार्यहरूलाई समयमै पूरा गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने समय हो। चन्द्र गोचरले कार्यसिद्धिको योग प्रदान गरिरहेको अवस्था छ। तपाईँका अपुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो भने आज तपाईँले आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला र आज तपाईँ आफ्नो जीवनको सकारात्मक बाटोको खोजीमा बढ्नुपर्नेछ। जब तपाईँ खोजीमा बढ्नुहुन्छ तब सफलताको बाटो खुल्दै जानेछन्। आज सफलता हासिल गर्नका लागि समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोस्। आज आफ्नो विचार धारणाहरूलाई केही परिवर्तनका साथ बढ्नुपर्ने दिन पनि
रहेको छ। गोचर पक्ष सकारात्मक हुँदाखेरि आज सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय हो। केही महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने आफूभन्दा अग्रज र विश्वासयोग्य व्यक्तिहरूको परामर्शका साथ बढ्नु अझ राम्रो बन्नेछ। मेहनतले आज केही सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक रहनेछ। नयाँ लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो हो। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय रहेको छ। आज सन्तानबाट केही खुसी महसुस गर्न सक्ने समय हो। आजको दिनमा आफ्नो योजनाहरूलाई पुरा गर्नका लागि कोसिसका साथ बढ्नुपर्नेछ। कोसिस गर्दै जाँदा कहिलेकाहीँ असफल हुन सकिन्छ, तर असफल हुनु भनेको खस्नु पनि होइन। खसेपछि सकारात्मक बाटोमा अगाडि बढ्नु हो। त्यसैले सकारात्मक सोचका साथ बढ्नुहोला। अध्ययनमा प्रगति हुनेछ। आजको दिनमा रमाइलो गर्ने केही अवसरहरू जुट्न सक्ने समय हो। केही यात्राको योग पनि बनिरहेको अवस्था रहेको छ। पारिवारिक सम्बन्धमा कुनै पनि समस्याहरू थिए भने मिलाएर बढ्नका लागि दिन राम्रो हो। प्रेमिल जोडीहरूका लागि आज एकअर्काको भावनालाई बुझेर बढ्न सकिने समय रहेको छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टग्रह बृहस्पति। ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले विशेष दैनिक राशिफल सुनेर शुभ अशुभ समयको ख्याल गरेर दिनलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।